परमेश्वर पिताको जय जय होस्, ईश्वरको सन्तानको जय जय हो। यो जगत कसले बनायो, यो रगत कसले बनायो, यो माटो कसले बनायो, सत्य बाटो कसले देखायो। यो जगत बनाउने ईश्वर हो, सत्य बाटो देखाउने ईश्वर हो। यो जगत बनाउने ईश्वर हो, सत्य बाटो देखाउने ईश्वर हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। परमेश्वर पिताको जय जय हो। यो आकाश कसले बनायो, यो धरती कसले बनायो, यो दिन रात कसले बनायो, यो दुई जात कसले बनायो। यो आकाश बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो। यो आकाश बनाउने ईश्वर हो, यो धरती बनाउने ईश्वर हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो। अगुवाको काखमा बसेर नै भाग्यमा छैन। मनलाई ठुलो गर्नु, स्वाद गर्नु, मनलाई उक्त गर्नु, परमात्मामा हरेक स्तम्भ छ भन्ने
मन बनाउनु ईश्वरलाई गरौँ धन्यवाद गर्छौँ म पछि बनाउँ भवन उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण प्रमुखज्यू र सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति म बुद्धि परिवारको तर्फबाट शिर झुकाएर नमन गर्न चाहन्छु र आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालद्वारा सञ्चालित शाखा ह्याम्जा शाखाको भवन उद्घाटन समारोहका सभा अध्यक्षता ग्रहण गरिदिनुको निम्ति बुद्ध महाजनज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी ईश्वरीय आजका प्रमुख अतिथि हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका हामी सबैका अग्रज अभिभावक सरजी म्यामज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका कोष अध्यक्ष आदरणीय बाबा भीमबहादुर गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र जति पनि शाखाबाट परमेश्वरको कार्य गरिरहन आउने शाखाबाट पाल्नुभएका अगुवाज्यू लिडरज्यू साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु यस पृथ्वीमा एकदमै जीवित सन्तानको रूपमा सृष्टि गरेर निकाल्नु हुने जगतकै मालिक जगतकै पिता परमेश्वरलाई म हृदयबाटै करोड करोड धन्यवाद गर्दछु म शेरजीको नाउँमा त्यसै गरी सम्मान गर्छु सत्य महिमाको उजागर गर्नुहुने यस नेपालमा यस अधिराज्यभरि सत्य ईश्वर हुनुहुन्छ भनेर आज उद्घाटन गरेर हजारौं करोडौं जनलाई उद्धार गरिरहनुहुने सत्यताको मार्गमा डोर्याइरहनुहुने हामी सबैका अग्रज अगुवा हाम्रा प्रकाश सरजी सुशीला म्याडमजीको समस्त परिवारलाई पनि हृदयबाटै सुसम्मान साथै नमस्कार टक्राउँछु जोरदार पानीले सम्मान गर्नुहोस् आफ्नो अग्रज अगुवाको लागि त्यसै गरी सम्मान गर्छु यस ह्याम्जा शाखाको जति पनि अग्रज अगुवा हुनुहुन्छ लिडरजनहरू हुनुहुन्छ र त्यसै गरी शाखाबाट पाल्नुहुने अग्रज अगुवाज्यूहरू लिडरजन र यसमा पनि आज यस भवन उद्घाटनको दिन परमात्माको महान महिमा होइन महान उत्सवमा हजुर हामी एकदमै उत्साहित बन्नको निम्ति आशिषित बन्नको निम्ति आशिष बोक्नको निम्ति परमात्माले यस स्थानमा खडा गर्नुभएको छ यसको निम्ति पनि जगतकै पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म शेरजीको नाउँमा त्यसै गरी सुरुको प्रार्थना हुन गइरहेको छ सबैजना बाहिर हुनुहुन्छ भित्र हुनुहुन्छ यथा स्थानमै रहेर सम्पूर्ण जनहरू लिडर जनहरू अगुवा जनहरू आँखा बन्द गरेर परमात्माको सुरुको प्रार्थना हुन गइरहेको छ सबैजना आँखा बन्द गर्नुहोस् है करोड करोड धन्यवाद गर्दछु पिता हे परमात्मा आज विशेष गरी शनिबारको दिन सबातको दिन यस दिनलाई पनि पिता यस समयलाई पनि पिता बनाउनु हुने पिता हजुर सृष्टि गर्नुहुने पिता परमेश्वर सुन्दर दिन सुन्दर समय बनाइसक्नु भयो परमात्मा पिता यसको निम्ति पनि हजुरलाई लाखौं र करोडौं धन्यवाद गर्दछु पिता हे परमात्मा आज हजुरको महिमामा भजन हुन्छ गवाई हुन्छ वचन हुन्छ दान हुन्छ अन्य भाषा अगमबाडी हुन्छ पिता दानको प्रार्थना हुन्छ लास्टको प्रार्थना हुन्छ स्वयं हजुरको आत्मा भएर हरेकको आत्मा र मुखलाई इस्तेमाल गरेर हजुर बोलिसक्नु भएको छ पिता यसको निम्ति पनि हजुरलाई करोड करोड धन्यवाद गर्दछु पिता हे परमेश्वर पिता यस भवनको हजुरको महिमा गर्ने यस ठाउँको यस भवनको चारै दिशा चारै किल्ला पनि हजुरले स्वर्गका दूत खडा गरेर रक्षा सुरक्षा राखिसक्नु भयो पिता परमेश्वर यसको निम्ति पनि हजुरलाई करोड करोड धन्यवाद गर्दछु पिता हे परमेश्वर पिता हजुरको यस सुन्दर महिमा सुन्दर जनहरूमा एकदमै सुन्दर राम्रो एकदमै महान एकदमै उत्साहित महिमा बनाइसक्नु भयो पिता एकदमै खुसी र आनन्द एकदमै भव्य र सभ्य गरेर हजुरले एकदमै यस महिमालाई एकदमै तेजले अगाडि बढाएर एकदमै समापन गरिसक्नु भएको छ ईश्वर यसको निम्ति पनि हजुरलाई करोड करोड धन्यवाद गर्दछु पिता हजुरको यसै प्रार्थनाद्वारा र महिमाद्वारा पनि हजुरले हरेक कष्ट बाधा रोगलाई
समस्यालाई मसी यसमा दूर गरेर हजुरको खुसी, हजुरको शान्ति, हजुरको आनन्द खाइसक्नु भयो पिता परमेश्वर। यसको निम्ति पनि हजुरलाई करोड करोड धन्यवाद गर्दछु पिता। हे परमात्मा, आज हजुरको यसै महिमाद्वारा पनि अझै हजुरका सन्तानहरूलाई, हजुरका अगुवाजन लिडरजनहरूलाई एकदमै उत्साहित मन, एकदमै अझै अगाडि बढ्ने मन हजुरले एकदमै दिइसक्नु भयो पिता। अझै राम्रो राम्रो मन, राम्रो राम्रो विचारहरू, राम्रा राम्रा सोचहरू हजुरको एकदमै स्वर्गका बुद्धिहरू, स्वर्गका चालहरूद्वारा हिँड्न सिकाइसक्नु भयो पिता परमेश्वर। यसको निम्ति पनि हजुरलाई करोड करोड धन्यवाद पिता। हे पिता, आज जे पनि हुन्छ हजुरकै द्वारा, हजुरको इच्छा र चाहत अनुसार नै हाम्रो इच्छा र चाहतलाई मसी यसमा पुरा गरिसक्नु भयो पिता। र जे पनि हुनेछ हजुरद्वारा नै हुनेछ पिता, हजुरको आत्मा भएर नै हुनेछ पिता। यसको निम्ति पनि हजुरलाई करोड करोड धन्यवाद पिता। हरेकलाई एकदमै सकारात्मक सोच, सद्विचार, सत् मनद्वारा चल्न सिकाइसक्नु भयो पिता। असल आत्मा र असल मार्गहरूमा अझै डोराइसक्नु भयो पिता। विश्वासमा घटी कमी भएकालाई पनि आजको दिनबाट यसै महिमाद्वारा अझै विश्वास बढाइसक्नु भयो पिता। यस्तो पनि हुन्छ र भन्ने मनलाई पनि हुन्छ भन्ने मन बनाइसक्नु भयो पिता परमेश्वर। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद पिता। हे पिता, जसरी हजुरको राज्य स्वर्गमा तेजले अगाडि बढेको छ, जसरी स्वर्गमा पवित्र छ पिता, त्यसरी नै यस धरतीमा पनि तेजले अगाडि बढाएर एकदमै पवित्र पारिसक्नु भयो पिता। मागौ त के मागौ पिता, हजुरको जीवित पुत्र हाम्रा प्रभु मसीह यीशु भएर माग्छु पिता। सबैले भन्नुहोस् आमीन। ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो ईश्वरी भुजेल म्यामलाई। जोरदार तालीले स्वागत गर्नुहोस्। र सुस्मिता म्याम र दिनेश सरलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। अब सरजी म्यामजीको बाहुलीबाट दीप प्रज्वलन हुँदैछ। जोरदार तालीले सम्मान गर्नुहोस्। परमेश्वरको महिमाको निम्ति दीप प्रज्वलनबाट शुभारम्भ गर्दैछौँ। र पछिको भजनको निम्ति आइता सुब्बा परिवार र यसै हेन्जा शाखाका सहप्रमुख हुनुहुन्छ दिनेश सरजीलाई भजनको निम्ति तयारी अवस्थामा राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब हामी राष्ट्रिय गानमा सरेक हुनेछौँ। करोड करोड धन्यवाद गर्छु म त्यसको दिनमा। यसै गरी सूर्य मार्ग भजन मन्दिर सोसाइटी र नेपालका प्रमुख आदरणीय सरजी, बहनजी र सम्पूर्ण ठाउँ ठाउँबाट पाल्नुहुने अगुवाजन लिडरजन,
परमेश्वर पिताको चरणमा परेका छौँ र आज परमेश्वर पिताको महिना गरेका छौँ। सबैजना उत्साहित भइराख्नु भएको छ र उसलाई पहुँच गराउनु भएको परमेश्वर पिताले परमेश्वरलाई भन्नुपर्दा त मैले जुन दिन परमेश्वरको राज्यमा पाइला टेकेँ त्यस दिनदेखि नै मेरो जिन्दगीको ठुलो गवाई मैले पाएको हो। यसमा पनि सर्वशक्तिमान पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो समस्या भन्नुपर्दा पित्त थैलीमा एकदम पत्थरी थियो। सचमा परमेश्वर यति महान हुनुहुन्छ। आज परमेश्वरको काम अद्भुत छ। कसैले तिम्रा आँखाले नदेखेको, तिम्रा मनले नसोचेको र तिमीले कल्पना नगरेको काम मैले बनाएर देखाउँछु मेरो सन्तान भन्नुभएको थियो। सचमा आज यो वचन मेरो निम्ति पुरा गर्नुभयो। यसमा पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो पित्त थैलीमा 11 यामेलको पत्थरी थियो। सचमा परमेश्वरले मलाई यसरी हटाउनु भयो। त्यो पत्थरी कहाँबाट कसरी गयो मलाई थाहा भएन। आज परमेश्वरले मलाई सँग राख्नुभयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले मलाई त्यो दलदल त्यो दुःखबाट उठाउनु भयो। कति महान हाम्रो पिता परमात्मा। आजको कल्पना गरेर पनि साध्य छैन परमेश्वरको यति महिमा, यति महिमा। तपाईँ हामी सबैजना चकित भएका छौँ होइन। र मलाई त्यसरी उठाउनु भयो। मलाई नभइकन मेरो दिदीहरूलाई पनि, मेरो छिमेकीहरूलाई पनि यति महिमा दिनुभएको छ पिताले। त्यसमा पनि सर्वशक्तिमान ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मलाई आज मेरो छोरा त्यो अवस्थामा, त्यस्तो अवस्थामा परमेश्वरले उठाएर पनि मलाई मेरो सन्तान आज 4-5 वर्षको हुन्छ वैशाखमा। यसरी महिमा दिनुभयो पिताले र मलाई सन्तान दिनुभयो। मलाई नभइकन मेरो आमाजु दिदीको नि 5वटा छोरी थियो। आज परमेश्वरले उहाँलाई पनि छोरा दिनुभयो। आज त्यो छोरा 4 वर्षको भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले आज मुटुको भल पनि यति राम्रो बनाउनु भएको छ। माइजूलाई एकदमै खडा बनाउनु भएको छ। त्यो अवस्थामा शरीर पुरै कालो थियो, पेटहरू फुलेर कति ठुलो भएको थियो। एकदमै सबैले भन्थे अब 5 दिन, अब यो कति दिन हो भन्थे। तर परमेश्वरले आज त्यो भन्नेको मुख पनि टाल्नु भयो र माइजूलाई यति तन्दुरुस्त, यति खडा स्वास्थ्य बनाउनु भयो। यसमा पनि सर्वशक्तिमान ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई त अनगिन्ती परमेश्वरले पाइलै पछि दिनुभएको छ। रात दिन भनेर पनि सकिँदैन परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा होइन। र यस समयअनुसार फेरि पनि हाम्रो अग्रज अगुवालाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। डाक्टर हामी झाँक्रीतिर लाग्यौँ। पहिला त डक्टरतिरै लाग्यौँ। त्यसपछि हामीले धेरै उपचार गऱ्यौँ। उहाँलाई धेरै खोजी गऱ्यौँ। यहाँ पोखराको जुन पद्म नर्सिङ होम रहनुहुने सचेत प्रभाव छ डक्टरको, उहाँ एकदम राम्रो विशेषज्ञ हुनुहुन्छ। उहाँले हेर्नुभयो। उहाँले पनि धेरै उपचार गर्नुभयो। हुन्छ भन्नुभयो। तर हामी गरि नै रह्यौँ। औषधि उपचार गरिराख्यौँ। उहाँलाई एकदमै 6-7 दिनसम्म पनि भर्ना गरेर राख्यौँ। आँखामा धेरै ठुलो समस्या आएको थियो। आँखा एकदमै उहाँले देख्नै नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो। उहाँलाई 1000 डोजभन्दा माथिको सुई लाएर हुँ मुटुको कमजोर, मुटु हान्छ यो दबाईले भनेर उहाँलाई हुँ भर्ना गरेरै हामीले राखेका थियौँ। तर पनि उहाँलाई सन्चो भएन। हामी उहाँलाई त्यसपछि घर लिएर आयौँ।
उहाँ औषधिकै फलो गरिराख्यौँ। त्यसपछि फेरि काठमाडौँमा गयौँ, तिलगङ्गा हस्पिटलमा गएर उहाँको आँखाको जाँच गरायौँ। उहाँ पनि हाम्रो केही समस्याको समाधान भएन। त्यसपछि काठमाडौँका अरू आँखा हस्पिटलहरू पनि सबै हामीले जचायौँ, तर अलिअलि त्यो सिटामल ज्वरो आउँदा सिटामल खाएर अलिकति कम भए जस्तो मात्रै हुन्थ्यो, तर पनि केही उहाँलाई सन्चो भएन। त्यसपछि हामी हेरखोजतिर लाग्यौँ। हेरखोज गर्न लाग्यो। झाँक्री धामी झाँक्रीले भन्नुहुन्थ्यो कुखुरा चाहिन्छ, भाले चाहिन्छ नि भन्नुहुन्थ्यो। उहाँ शाकाहारी हुनुहुन्थ्यो, तर पनि भाले बोकेर हामी लामा कहाँ पनि गयौँ, तर पनि उहाँको त्यो कुनै समस्या समाधान भएन। कति ठाउँमा पुग्यौँ, तर पनि कहीँ गएर उपचार भएन। उहाँलाई एकदमै गाह्रो भइरहेको थियो। त्यसै क्रममा केही समयपछि हामीलाई एउटा विदेश जाने अवसर मिल्यो। त्यसपछि हामीलाई के आशा थियो भने त्यो ठाउँमा घुम्न जाने, त्यहाँ हाम्रो इष्टमित्र पनि हुनुहुन्थ्यो र साथीहरूले हामीलाई त्यहाँ रिस्पोन्स गराउनु भएको थियो। त्यहाँ गएर चाहिँ हामीले आँखाको उपचार हुन्छ भन्ने ठुलो आशा बोकेर गएका थियौँ र उहाँहरूले भन्नुभएको थियो यहाँ आएपछि तेरो आँखाको उपचार हुन्छ, हामी गराउँछौँ भन्ने उहाँहरूले भन्नुभएको थियो। अनि त्यसै क्रममा हामी त्यहाँ गएर ठुलो हस्पिटलमा गएर आँखाको चेक गरायौँ। त त्यहाँको डक्टरले हेर्नुभयो, सबै हेर्नुभयो, सबै कुरो जाँच्नुभयो। त उहाँले के भन्नुभयो भने तपाईँको आँखा एकदमै ढिलो भइसकेको छ, टुलेट भइसक्यो, यति 1000 mg भन्दा माथिको डोज दबाई लिइसक्नु भएको रहेछ, अब यहाँ सम्भव छैन, हामी त सक्दैनौँ सरी भनेर त्यहाँको डक्टरले पनि त्यही नर्मल खालको दबाई दिएर उहाँले एकदमै ऊ भइसकेको छ भन्नुभयो। त्यसपछि निराश भएर हामी 1 महिना त्यस ठाउँमा बसेर फर्क्यौँ। त त्यस्तै क्रममा केही समयपछि ईश्वरले चुन्नु रहेछ। त हामी यहाँ पोखरा ट्राउटमा चाहिँ हामी घुम्न भनेर गएका थियौँ। त्यस दिन हाम्रो यसै सच्चाइमा आउनु एउटा हाम्रो आत्मिक भाइ सँगै हामी गएका थियौँ। उहाँले शुभ समाचार सुनाउनु भयो। पोखराको यो ह्याङ्जा भन्ने ठाउँमा सच्चाइ छ, त्यहाँ त हजारौँ जनहरूको उपचार भयो। त्यहाँ चाहिँ हजारौँ जनहरू धेरै दुःख पीडा बोकेर आउनुहुन्छ। त्यहाँ आएपछि त हरेकको उद्धार भएको छ। त्यहाँ लैजानु न भाउजू, एकचोटि दाइलाई त्यहाँ लैजाउँ न भनेर उहाँले त्यो समाचार भन्नुभयो। मैले अनि सच्चाइ भन्ने सुनेको पनि थिएन। त्यहाँभन्दा पहिला त्यति आफूलाई जसो चासो परिन्छ अनि त्यस चिजको खोजी गर्ने हो। अनि त्यसपछि के रहेछ भनेर मैले बुझेँ। त्यसपछि अनि उहाँलाई मैले त्यो सुन्ने बित्तिकै शनिबार हामी घुम्न गएका थियौँ। आइतबार, सोमबार, मङ्गलबार उहाँलाई महिमामा उहाँ भाइसँगै साथ लगाएर मैले सच्चाइ पठाएँ। अनि उहाँ आउनुभयो। पहिलो दिन म त आइनँ। अनि जानुहोस् तपाईँ बुझेर आउनुहोस् भने उहाँ आउनुभयो। आएर पछाडि बस्नुभएछ। त्यसपछि एकदमै आँखा सुन्निएको अवस्था थियो। आँखा देख्नु उहाँले एउटा आँखाले त कति पनि देख्नुहुन्थेन। डक्टरले भन्नुहुन्थ्यो अब अर्को आँखामा नि सर्न सक्छ र अर्को आँखा पनि जति बेला पनि यो आँखा प्लन्ट हुनसक्छ भनेर डक्टरले त्यसरी भन्नुभएको थियो। एकदमै डर लाग्थ्यो, एकदमै तनावमा थियौँ। हामीलाई जस्तो ठुलो समस्या कसैलाई छैन होला जस्तो हुन्थ्यो। त्यो समयमा आएर बस्नुभएछ। त्यसपछि त्यो दिनको गवाई सुन्नुभएछ। त्यो दिनको त्यस भवनमा बस्दाखेरि पनि हुन्छ कि हुन्न भन्ने जस्तो मन भएछ उहाँलाई। तर एउटा दिदीको गवाई सुन्नुभएछ, एकदमै आँखाको समस्याले आउनुभएको। अनि त्यसरी नै उहाँले एकदमै उपचार त्यहाँ आएपछि एकदमै उहाँको आँखा राम्रो भएको भन्ने त्यो गवाईले उहाँलाई मनमा केही आशा पलाएछ। घर गएर भन्नुभयो खोइ हुन्छ कि ठाउँ त राम्रो रहेछ, एकदमै आनन्द आयो भन्नुभयो। त्यसपछि औषधि डक्टरले दिएको औषधि 2 घन्टामा राख्नु पर्थ्यो, 24 घन्टामा 12 टाइम राख्नु पर्थ्यो। हामीले त्यो पनि अलार्म लायो, 10 बजे राख्यो, फेरि 12 बजे, फेरि 2 बजे, फेरि 4 बजे त्यसरी राख्नु पर्थ्यो। त्यसपछि हामी त्यो औषधि चट्ट छोड्न पनि सकेनौँ। ईश्वरले नचुनिन्छ त्यस्तो हुँदो रहेछ। त्यसपछि हामी शनिबार आयौँ, मङ्गलबार आयौँ, त्यहाँ शनिबार पनि 2 जनै भएर आयौँ। शनिबार आएर जान्जेलसम्म शनिबारसम्म त आँखा औषधि पनि हामीले शनिबारसम्म राखिराखेका थियौँ। तर हामीलाई त्यो एकदमै धेरै नै कम भएको जस्तो उहाँलाई फिल भएछ। अनि भन्नुभयो शनिबारको दिन दिनभरि महिमा गरेर घर गयौँ र अनि त्यो औषधि हामीले के भन्यो भने अब हामीले यो औषधि हाल्नुहुन्न। ईश्वरमा गएर त्यति गवाई सुनेका छौँ, त्यति धेरैको उद्धार भएको रहेछ। अब हामीले ईश्वरमै भर पर्नुपर्छ, यही विश्वास गर्नुपर्छ। अब कहाँ कति ठाउँमा गएर कतिका कुरा सुन्यौँ, कति कुरा डक्टरले भन्नुभयो, कतिले कति कुरा भने, सबैका मान्दाखेरि आजसम्म केही भएन। अब हामीले भर पर्छौँ त ईश्वरकै भनेर त्यो औषधिलाई हामीले त्यो दिनबाट च्याट्टै राख्न छोडिदिएको त त्यो अर्को मङ्गलबार आउने बेलासम्म उहाँको आँखा त धेरै राम्रो भएर एकदमै सुधार भएर एकदमै आयो। र 1 महिनाको बिचमा त अहिले आँखा जस्ताको तस्तै भएर अहिले ईश्वरले एकदमै भलासँग बनाइदिनु भयो र हामी एकदमै खुसी भयौँ। त्यसपछि हामीलाई धेरै एकदमै उत्साहित भयौँ। जीवनमा सोच्दै नसोचेको, कल्पनै नगरेका अद्भुत कार्य ईश्वरबाट हुँदो रहेछ भनेर हामीलाई त्यस्तो जीवनमा यति ठुलो समस्यामा परेका थियौँ।
त उहाँलाई एकदमै राम्रो भयो, भलसँग हुनुभयो। अहिले एकदमै हामी 2 वर्ष 2.5 वर्ष भयो ईश्वरको सन्तान बनेको। त्यो दिनदेखि त्यो आँखा हस्पिटल जान परेको पनि छैन, कुनै दबाई हाल्नु परेको पनि छैन। मेरो श्रीमान पनि यही आउनुभएको छ। उहाँ एकदमै अहिले उहाँलाई यति गाह्रो भएको थियो, यति समस्या भएको थियो, उहाँ यति राम्रो हुनुभएको छ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। त त्यही दिनदेखि हामी त एकदमै ईश्वरमा यति ठुलो कार्य ईश्वरले वचनमा पनि भन्नुभएको छ। हे मेरा सन्तान, तिमीले सोच्दै नसोचेका, कल्पनै नगरेका चिन्ह र चमत्कार तिमीलाई गरेर देखाउनेछु भन्नुभएको थियो। आज गरेर देखाउनु, सचमा गरेर देखाउनु भयो। र ममा पनि धेरै समस्याहरू थिए, पाठेघरको समस्या। मेरो छोरीलाई माइग्रेन, डक्टरले 8 देखि नै दबाई, टाउकाको लागि दबाई दिन्थ्यो। पढ्न सक्दैन, यो नानीले साइन्स पढ्न हुन्न, यसले चाहिँ पढ्न सक्दैन, यसलाई एकदम गाह्रो विषय नपढाउनु भनेर 3 महिनामा आँखा चेक गर्न लानुपर्ने। टाउकाको समस्या एकदमै 3 महिना भयो, महिनामा टाउकाको चेक गर्नुपर्ने, 3 महिनामा आँखाको चेक गर्नुपर्ने एकदमै समस्या थियो। जुन दिनदेखि बाबाको त्यस्तो भएपछि छोराछोरी पनि एकदमै उत्साहित भए। अनि आएर सबै हामी 4जनाले आएर ईश्वरको सन्तान बन्यौँ। जुन दिनदेखि हामीले रमिदासको नमस्कार गरेर ईश्वरको सन्तान भएका थियौँ, त्यसै दिनदेखि अहिले छोरीको पनि कुनै टाउको दुख्ने समस्या पनि छैन, आँखाको समस्या पनि छैन। अहिले नानीले गाह्रो विषय पढ्न हुन्न भनेर भन्नुभएको थियो डक्टरहरूले। यति वरपर छरछिमेकी पढ्ने सरहरूले पनि यो नानीले पढ्न सक्दैनन् होला, एकदम कमजोर छ भन्नुहुन्थ्यो। अहिले नानु चार्टर एकाउन्ट सीए जस्तो विषय पढ्न सक्ने योग्य पनि ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। समस्या यसको नाउँमा। त्यस्तै गरी छोरालाई पनि ग्यास्ट्रिकको समस्या कति ठाउँमा लगियो, काठमाडौँको त्यो हरेक त्यो के भन्छ ठुल्ठुला डक्टरहरूले हेर्नुभयो, जता गए नि ग्यास्ट्रिकको समस्या। तर समस्या भने ग्यास्ट्रिकको, तर एकदम केही खान नहुने, आजभन्दिको बच्चाहरू पार्टीमा जान पनि नहुने, कतै केही गरेर चिल्लो ताप्लो केही खान नै नहुने, घरमा पनि केही खान नहुने। जब जुन दिनदेखि यस परमात्माको राज्यमा आएर उसले पनि रविदासको नमस्कार गरेर एकदम ईश्वरको सन्तान भएको थियो, त्यस दिनदेखि ग्यास्ट्रिक पनि छैन, ऊ पनि एकदमै भलसँग भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। नमस्ते यसको नाउँमा, नमस्ते यसको नाउँमा। त्यसै कारण ईश्वर पिता यति महान हुनुहुन्छ जो हिजोको दिनमा अर्को अम्बाट शाखाको गवाई बताउँदैछु कि उहाँको शाखामा पनि जब ईश्वरको महिमा गर्दै जाँदाखेरि रात दिन धामी काम गरिरहनु हुने धामी बालाई यस्तो समस्या पर्यो। हिजोको दिनमा निन्दा गर्नुहुन्थ्यो, सधैँ निन्दा गरिरहनुहुन्थ्यो। तर जब ईश्वरले चुन्नु पर्ने रहेछ, ईश्वरको चुन्ने दिन आएको रहेछ, जब उहाँ चाहिँ मृत्युको मुखमा पर्नुभयो, गिटगिटी मात्र थियो, उहाँमा कुनै सास थिएन, कुनै शक्ति सामर्थ्य थिएन। उहाँ पीडामा परेर लास्ट अवस्थामा पुग्नुभयो। तब मलाई यसरी चङ्गाइदिनुहोस्, म उद्धारको खोजी गर्छु, म तिर्खामा छु, प्यासामा छु, रोगीमा छु, म ईश्वरपट्टि फर्किन चाहन्छु भन्नुभयो। तब उहाँ पनि ईश्वरको राज्यमा जो ईश्वरको मनन गर्नुभयो, ईश्वरलाई खोज्नुभयो। उहाँको गिटगिटी रहिसकेको, जो मेटिसकेको, जलिसकेको, नाश भइसकेको जीवन पनि पिताले नयाँ गरेर जन्म दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यसुको नाउँमा। परमेश्वरको महिमामा सुख होस् भावना, परमेश्वरको महिमामा
साथै आएको ईश्वर चिन्ह हो म साथै आएको ईश्वर चिन्ह हो आत्माले परमेश्वरलाई चिनेको ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यसुको ठाउँमा